मोबाइल हेरा हत हतमा मोबाइल हेरा कनमा मोबाइल हेरा हत हतमा मोबाइल हेरा कनमा मोबाइल लिएर कोही हिँड्छन् केटीलाई फोन गर्ने तलमा कोही चाहिँ केटीलाई फोन गर्ने तलमा इन्डियन आइडलमा म आजभन्दा छ महिना अगाडि गएको थिएँ र इन्डियन आइडलको आकाशको खैलो मैलो हेलैले बदलको छायाले अमर बाबु दैवले हारे के गर्नु मायाले रेङ्गोनी च्यानल भन कसरी बाबु कर्म फुट्यो सिसा झै पिर्छ मनभरि बाबु आउँछु त्यो दिन भनेर रुन्छु धरधरी बाकु याले चर्क्यो कि छाती नमस्कार दर्शकबिन तपाईँ भेट्दै हुनुहुन्छ गोर्खालाइभ म हो मिलन रिमाल दर्शकबिन हजुरलाई थाहा नै छ म आसाम विभिन्न प्रान्तबाट नयाँ नयाँ प्रतिभा भएको कलाकारहरूलाई चाहिँ हजुरसँग सेलाउने प्रयास गरिरहेको छु र आज म उपस्थित भएको छु विश्वनाथ चारालीमा र विश्वनाथ बर्जारणीका हामी सबैजना युवा गायक हुनुहुन्छ यहाँ तिलक राज पौडेल जी हुनुहुन्छ उहाँले धेरै मञ्चमा गीत गाइसक्नु भएको छ धेरै एउटा गीत पनि बानीबद्ध गर्न सक्नुभएको छ साथसाथै इन्डियन आइडल र नर्थ इस्ट गट ट्यालेन्टमा पनि उहाँले पुगिसक्नु भएको छ यी सम्पूर्ण विषयमा उनको गीत सङ्गीतको विषयमा हामी जान्नेछौँ पहिला त हामी स्वागत गर्दछौँ तिलक राज पौडेल स्वागत छ गोर्खा लाइभमा नमस्ते तपाईँले धेरै मञ्चहरूमा गीत गाइसक्नु भयो होइन इन्डियन आइडल साथसाथै नर्थ इस्ट गट ट्यालेन्टमा पुगिसक्नु भयो यस र गीत पनि एउटा बानीबद्ध गरिसक्नु भएको छ होइन यो गीत सङ्गीतमा चाहिँ लागेको कति वर्ष भयो कहिलेदेखि लाग्नु भएको यो गीत सङ्गीतमा त म सानैदेखिबाट लागेको र सानैमा घरमा मलाई काकासँगै मेरो आफ्ना काकासँग काका पनि घरमा यसै मञ्च परिवेशन गर्नुहुन्न काकाको गला राम्रो छ यसै भजन कीर्तन जी गाउनुहुन्छ गाउँहरूमा र काकासँगै काकाले गीत गाएको सुन्थेँ र गाउँमा दिदीहरूले अरू कोही काकाहरूले गीत गाएको सुन्थेँ उहाँबाटै मैले कपी गरेर यो शिक्षा लिएको हुँ र मेरो सुरुवात चाहिँ मेरो आफ्नो कति वर्ष उमेर थियो होला सायद तपाईँको म त्यति बेर मैले गीत गाएको चाहिँ पहिले मञ्चमा म त्यति बेर मेरो उमेर 6 वर्ष हजुर त्यति बेर नयाँ एउटा नेपाली गीत जुन गीत मसँग राम्रोसँग म्याचिङ हुन्छ त्यो गीत मेरो परिस्थितिलाई लिएर त्यो गीत निक्लेको थियो त्यति बेर नयाँ नयाँ त्यति बेर मैले पहिलो मञ्चमा गाएको थिएँ गाउँकी दिदीसँग त्यो दिदीको नाम कविता दिदी र ऊ आमा र म छोरो भएर हामीले मञ्चमा विदाउट म्युजिकमा त्यो गीत गाएको यो गीत हामी अलिकति सुन्नेछौँ र पहिला पछि तपाईँको जुन गीत एउटा रेकर्ड भएको भने थाहा लागेको छ यो बिचमा अलिकति भनिदिनुहोस् यो गीत निकै वर्षै भयो त्यो गीतको त्यो एल्बमको नाम थियो छड्केन र त्यो गीत लेख्नुभएको थियो पालिवाला आदिवासी जे सपकोटाज्यूले र त्यो गीत हास्यव्यङ्गमा छ अलिकति मोबाइलको बारेमा छ र दर्शकबिन आउनुहोस् त एउटा गीत सुनौँ त्यसपछि हामी तिलकराज पौडेलसँग हामी गर्व कुराकानी गर्नेछौँ सुनाइदिनु सक्यो दर्शकलाई दुई मुटुमा माया जगायो मायाले मुटु खायो मायाले मुटु खायो प्रेम पिरतीले सम्मान पायो मोबाइलको दाम भयो मोबाइलको दाम भयो मोबाइल हेरा हत हतमा मोबाइल हेरा कानमा मोबाइल हेरा हत हतमा मोबाइल हेरा कानमा मोबाइल लिएर कोही हिँड्छन् केटीलाई फोन गर्ने तलमा कोही चाहिँ केटीलाई फोन गर्ने तलमा मोबाइल लिएर कोही हिँड्छन् केटीलाई फोन गर्ने तलमा कोही चाहिँ केटीलाई फोन गर्ने तलमा दुई मुटुमा माया जगायो मायाले मुटु खायो मायाले मुटु खायो प्रेम पिरतीले सम्मान पायो मोबाइलको दाम भयो मोबाइलको दाम भयो यो मेरो पहिलो एल्बम थियो कि त्यो दर्शकबिन पहिला एल्बम थियो थड्किन चाहिँ होइन एल्बम थियो तपाईँले युट्युबमा गएर पनि हेर्न सक्नुहुन्छ सुन्न सक्नुहुनेछ र हामी तपाईँको अरू विषयमा जान्नेछौँ इन्डियन आइडलको जात्रा तपाईँको होइन इन्डियन आइडल पुग्नु भएको थियो यस विषयमा दर्शकहरूलाई भनिदिनुहोस् इन्डियन आइडलमा म आजभन्दा 6 महिना अगाडि गएको थिएँ र इन्डियन आइडलको यो गुवाहाटीमा भएको थियो फर्स्ट अडिसन सेसन इलेभेनको अडिसन दिएको थियो फर्स्ट राउन्ड त गीत गाएर भयो सेकेन्ड राउन्डमा जब निकै छाँटिएका थियो त्यसमा र हामी पनि परेका थियौँ सेकेन्ड राउन्डमा जब अडिसन दिन गयौँ
त्यसमा अब केही कमी भएन मेरो स्वरको जजहरू पनि बहुत ठुल्ठुलो हुनुभएको थियो निकै टाढोबाट र को हुनुहुन्थ्यो त्यसमा जजहरू चाहिँ जजहरूलाई मैले त्यति थम्नाउन सकिनँ को हुनुहुन्थ्यो चिन्न सकिएन र म चाहिँ त्यति बेला डर भए पनि भयो किनभने एउटा मञ्चमा ठुल्ठुलो मान्छे त्यति बेला डर भाव आउँछ होइन अवश्य आउँछ र हामी अब स्टेज प्रोग्राम गर्दा जस्तो एउटा फुर्तीको गीत गाउँदा अडियन्स देख्दा पनि हामीलाई डर हुँदैन र उहाँ चाहिँ के हो भने नेपालीमा भन्छ नि समर भएर गाउँछ केही आवाज छैन एउटा होल रुममा गएर कन्टिन्यू गाउन दिन्छ ढुकढुक पनि हुन्छ नि मनमा ढुकढुक हुन्छ त्यो अगाडिपट्टि जज हुन्छ गीत गाउन बहुत असुविधा हुँदो रहेछ र त्यसमा चाहिँ म सकिनँ र फेरि भर्खरै 15 दिन जति भयो नर्थ इस्ट गट ट्यालेन्ट गुवाहाटी फ्रिडम फाइटर अडिटोरियममा भएको थियो सेसन 4 त्यसमा चाहिँ अहिलेसम्म म सेमिफाइनल पुग्यो तपाईँ सिमा पुग्नु भएको छ होइन त्यो इन्डियन आइडलमा चाहिँ के गीत गाउनु भएको थियो फर्स्ट राउन्डमा मैले इन्डियन आइडलमा बोर्डरको गीत गाएको थिएँ अलिकति कुन दर्शकहरूको लागि अलिकति गुन अलिकति यी गुजरने वाली हवा मेरा इतना काम करेगी क्या मेरे गाँव जा मेरे दोस्तों को सलाम दे मैले यति नै अलिकति जान्न असुविधा भएको छ केही छैन दर्शक पनि तपाईँले सुन्दै हुनुहुन्छ हामीसँग हुनुहुन्छ तिलक राज पौडेलजी हुनुहुन्छ उहाँ बरझारणी विश्वनाथ हुनुहुन्छ र इन्डियन आइडल साथसाथै नजिक नर्थ इस्ट गट ट्यालेन्ट पनि पुगिसक्नु भएको छ सेमिफाइनलमा पनि पुगिसक्नु भएको छ नेक्स्ट तपाईँको यो गट ट्यालेन्टमा चाहिँ कहिले छ अब सायद यो डिसेम्बरमा आउने डिसेम्बरमा हुन्छ फाइनल राउन्ड हुन्छ हजुर त अलिक त्यसमा चाहिँ कतिजना हुन्छ अहिलेसम्म चाहिँ पार्टिसिपेटको भर हुनुभएको टप 15 फिफ्टीमा तपाईँ हुनुहुन्छ अहिलेसम्म यो नर्थ इस्ट भन्दाखेरि सम्पूर्ण नर्थ इस्ट छन् हजुर सर यहाँ आसामबाट चाहिँ कतिजना हुन्छ अहिले तपाईँको आसामबाट हाम्रा गोर्खाहरू चाहिँ कतिजना हुनुहुन्छ गोर्खाहरू करिब हामी 5 जति छौँ आसामकै हुनुहुन्छ हजुर एउटै बहिनी भेटिरहेको थिएँ मैले दार्जिलिङ अरू सबै आसाम सबै अरुणाचल 15 गोर्खाहरू हुनुहुन्छ त दर्शकबिन त्यो चाहिँ त्यो बारेमा अलिकति हामी जानेछौँ त्यो प्रोग्राम चाहिँ केमा आउँछ दर्शकहरूलाई भन्नु तपाईँको त्यो प्रोग्राम अहिले त युट्युबमा भेटिरहनु हुन्छ रेङ्गोनी च्यानल एसामिज आसामिज रेङ्गोनी च्यानल यसो डेट त थाहा छ क्या टाइम थाहा छैन टाइम चाहिँ हामीले बताएको छैन दर्शक पनि तपाईँले चाँडै नै पाउनुहुनेछ रेङ्गोनी च्यानलबाट र यो अडिसन वा जुन फाइनल राउन्डको होइन र अब हामी अरू कुरा गर्नेछौँ गीत सङ्गीतका र एउटा अखमिया गीत दर्शकहरूको लागि सुन्यौँ त्यो विषय हामी फेरि प्रोग्राम गर्नेछौँ ल मैले यो गीत पहिलोचोटि पहिले मैले जीवनमा पहिलोचोटि यो गीत गाएर प्राइज भेटेको थिएँ स्कुलमा गीत गाउँदा र जुबिनको सबैले असमको चर्चित गाएर जुबिनको गीत गाएर मैले पहिलो प्राइज भेटेको थिएँ र यो गीत गाएँ पखिलो ग मने कि बरे बरे तुरे का खोले घुसी जाए ओ तुरे कथा भाभी उका उड़ूंगा लागे एक थिरे करो वाले साथ ओ তাহানিরে কথা বুর ধুলি মাকো তিরে খেলা লুকা সুরি রজার দুল এই তুনু কার দল রজারে দল ভাঙিবা ও রজারানি খেলুতে হাতে হাত ধরুতে ভবা যে না শিলু যান এরি বৈনুয়ারি মে ধেমালি দেখেলা রোজারানি হুয়া মুসিব খসাকে কাহানি নুয়ারা তয়ু ভাবনে তিয়া ও ও
गीत दर्शकबिन अब हामी के कुरा जानेछौँ धेरै अहिले दर्शकहरू होइन धेरै गोर्खालाइभमा चाहिँ धेरै हेर्दै हुन्छ तिलकराज पौडेललाई र कुनै मञ्चमा वा कुनै एउटा गीत अफार गर्नुभयो गीत गाउनको लागि कसरी गर्ने तपाईँसँग सम्पर्क मलाई मेरो फेसबुकमा नाम छ तिलकराज पौडेल र मेरो नम्बर 7896888577 त्यसमा तपाईँहरूले सम्पर्क गर्नुभयो भने भेट्नुहुनेछ र युट्युबमा पनि मैले स्टेज सो गरेका प्रोग्रामहरू धेरै हालेको छु युट्युबमा नाम सिके छ त सेम तिलकराज पौडेल छ र फेसबुकमा पनि मैले जति पनि म प्रोग्राम गर्छु सबै फेसबुकमा दसैँमा गरेको काउडी पथारमा थियो र अर्को एउटा जामगुरी मेरो माउली गाउँ पुरानो भेटी पानपुरमा पनि यो देवकोटा जयन्तीमा भर्खरै अस्ति गरेको छु र नवमीको दिन पनि दशमी काउडी पथारमा गरेँ नवमीको दिन मैले मेरो आफ्नै गाउँमा बर्दान आफ्नो घरसरणीमा आफ्नै ब्यान्ड लिएर प्रोग्राम गरेको छु नवमीको दिन अरू दिनदेखि धेरै जग्गाबाट प्रोग्राम गर्नलाई फोन आएको थियो तपाईँ चाहिँ ट्रेकमा आउनुहुन्छ कि आफ्नै ब्यान्ड छ सबैमा ट्रेकमा पनि भेट्नुहुन्छ र ब्यान्डमा पनि भेट्नुहुन्छ आफ्नै भेट्छ तपाईँ अलिकति ब्यान्डको बारेमा भनिदिनुहोस् ब्यान्ड आफ्नै छ तर बजाउने मान्छेहरू नेपालीको ट्युन पनि राम्रो बजाउँछन् भजनको पनि राम्रो बजाउँछन् सबै गोर्खेहरू छन् कि अरू बाहिर छन् होइन अरू अदर कास्टका कुनै मञ्चमा चाहिँ गीतका परिवेशनको लागि ब्यान्ड सुन्दै बनाउँदाखेरि सक्छ सक्नुहुन्छ अरू दर्शकहरूले निश्चय सक्नुहुन्छ त दर्शकबिन तिलकराज पौडेलज्यूको हामी नम्बर तपाईँको मोबाइल स्क्रिनमा देखाइरहेको हुनेछौँ त्यहीबाट तपाईँले लिन सक्नुहुन्छ र अब हामी सुन्नेछौँ आउँदो दिनहरूमा के सोच्नु भएको छ त्यो गीत सङ्गीत लिएर सोचेको त निकै छ त्यसै एल्बमको बारेमा निकाल्ने बानीबद्ध गर्ने म यो तपाईँको जनवरी लाग्दाखेरि एउटा निकाल्छु भनेर सोचेको छु र के हुन्छ अब के गीत थियो यो गीत लेखिएको छ गीत लेखेको आधा चाहिँ लेखेको छ नेपाली र आसामिस मिक्स मिक्स मिक्सको गीत छ एउटा त्यो गीत गाउँछु भनेर सोचेको छु तर अहिलेसम्म रेकर्डिङ चाहिँ भयो भने चाहिँ जान आफै लेख्नु भएको कि मैले आफै पनि लेखेको र मलाई त्यो गीत अलिकति लेख्नमा सहाय सहयोग मेरो दाजु ऊ पनि हास्य व्यङ्ग्य कलाकार बसन्त लिट्यो बसन्त लिट्यो दादाले अलिकति सहाय गरेको छ त्यो गीतमा तपाईँलाई थाहा भइसक्यो एउटा सानो परिवार हुनुहुन्छ तिलक राज पौडेलजीको र आमा र उहाँ दुईजना हुनुहुन्छ र आफ्नै उपार्जन गरेर चाहिँ आफ्नो घर चलाउनु पर्ने होइन त्यस्तो स्थितिमा चाहिँ अब गीत निकाल्ने प्रयास भन्दै हुनुहुन्छ तपाईँ होइन यसमा चाहिँ त्यो एउटा ठुलो लगानी लाग्छ एउटा गीत निकाल्दाखेरि त्यो कसरी म्यानेज गर्नुहुन्छ कि गाउँबाट वा कसैबाट केही सहयोग पाउनु भएको छ गीत म भन्न चाहन्छु हेर्नुहोस् म आफै उपार्जन गरेर घर चलाउनु परेको छ घरमा आमा मात्रै घरमा एक्लो भएपछि निकै बुझाइ आइरहेको छ र सङ्गीतको विभागमा जो अब जान्दछ त्यसलाई थाहा हुन्छ अडियो एउटा बनाउन भिडियो एउटा बनाउन सबै भन्छन् मलाई भाइ अडियो बना भिडियो बना गर्ने मान्छेलाई थाहा हुन्छ आफै जब घर चलाइन्छ एउटा भिडियो निकालौँला पछि गएर हिट नहोला यसो आशामा गीत निकाल्दा पनि एउटा उपार्जन छैन हजुर अहिलेको हामी जस्तो एउटा हेर्नुहोस् अहिलेको परिस्थितिमा हामी जस्तोले गाएको मान्छेले धेरै कम्ती सुन्छन् अहिलेको जमानामा क्यासेट बिक्न साह्रो छ र नेटमा हाल्नु पऱ्यो अब हामीहरू कुनै युट्युब लिङ्क छैन र धेरै साह्रो पर्छ र सहयोग मेरो घरबाट पनि धेरै छ काकाहरू हुनुहुन्छ काका काकी भाइ बहिनी सबै घरमा छन् र अहिले चाहिँ वर्तमान चाहिँ मरम एरियामा मात्रै घरमा तर काका काकीहरू हुनुहुन्छ गाउँमा सबै काकाहरूको दादाहरूको भाइहरूको धेरैको सहयोग मिल्छ मलाई सहयोग गर्नुहुन्छ मलाई मलाई पूर्ण विश्वास छ र मैले पछि गएर मलाई एल्बमहरू निकाल्न त्यस्तो केही असुविधा परे पनि मलाई मेरो गाउँदेखि पूर्ण विश्वास छ मेरा दादाहरूले काकाहरूले मलाई सहाय सहयोग गर्नुहुन्छ भनेर किनभने अघि पछि मलाई धेरै साथ दिनुभएको छ गाउँबाट धन कुनै दर्शकहरू कुनै दर्शक जति पनि हेर्दै हुन्छ तपाईँको यो सुनेर होइन कसैले हेल्प गर्न चाहनुहुन्छ तपाईँ गीत सङ्गीतमा एउटा केसेट निकाल्न भयो होइन गीत बानीबद्ध गर्न कसैले हेल्प गर्न चाहनुहुन्छ भने कसै गर्न सक्नुहुन्छ त्यही नम्बरबाटै तपाईँ सम्पर्क गर्न सक्नुहुन्छ होइन त्यही नम्बरबाट मलाई सम्पर्क गर्न सक्नुहुन्छ र गीत निकाल्न हेल्प गर्न सक्नुहुन्छ र दर्शक पनि तपाईँले उहाँको एउटा आउँदै गरेको गीतलाई चाहिँ तपाईँले निकाल्न केही हेल्प गर्न सक्नुहुनेछ र उहाँको नम्बरमा सम्पर्क गरेर जति सक्नुहुन्छ एउटा हेल्प गरेर उहाँको आउँदो दिनहरू जाति उज्जवल हुन् किनभने एउटा इन्डियन आइडल साथसाथै नर्थ इस्ट गट ट्यालेन्ट पुग्न सक्छ सेमी फाइनलसम्म पुग्न सक्षम हुनुभएको छ तपाईँ स्वर सुनिहाल्नु भएको छ र विभिन्न मञ्च जुनै पनि मञ्च होस् उहाँलाई पाउन सक्नुहुनेछ तपाईँको मोबाइलको डिस्क्रिप्सनमा पनि हामी नम्बर दिएका छौँ तपाईँलाई त्यहीबाट पनि तपाईँले नम्बर लिन सक्नुहुन्छ
र जुनै पनि प्रोग्राम होस् सानो ठुलो जुन पनि प्रोग्राम होस् तपाईँले उहाँलाई निम्ताउनुहोस् उहाँको गीत सुन्नुहोस् र हामी त्यही भन्न चाहन्छौँ दर्शकबिन र आउनुहोस् एउटा गीत अनि उहाँको मुखबाट फेरि अर्को गीत सुन्नेछौँ र के सुनाउनुहुन्छ तपाईँ दर्शकहरूलाई दर्शकको धेरै पुरानो गीत एउटा सुनाउँदैछु कलाकारको नाम चाहिँ थाहा छैन र म घरमा पनि गुनगुनाइरहन्छु यो गीत आकाशको खैलो मैलो हिलैले बादलको छायाले अमर बाबु दैवले हरे के गर्नु मायाले अमर बाबु दैवले हरे के गर्नु मायाले दसैँ नआए तिहार नआए सयपत्री फुलिगो मेरो त चेली कोही छैन लैलै निध नै खाली भो मेरो त चेली कोही छैन लैलै निध नै खाली भो आकाशको खैलो मैलो हेलैले बदलको छायाले अमर बाबु दैवले हरे के गर्नु मायाले अमर बाबु दैवले हरे के गर्नु मायाले त्यही राम्रो गीत र हामी अघि दर्शकलाई हामी भनेको थियौँ एउटा जुन तपाईँ पहिलो गीत गाउनु भएको छ भन्नुहुन्थ्यो होइन एक गीत हो कि अर्को गीत थियो अर्को गीत छ त हामी दर्शकलाई सुनाउँछौँ भनेको थियौँ आउनुहोस् त्यो गीत हामी सुनौँ यो गीत मेरो जुन परिवेश छ त्यो परिवेशमा मिल्दथ्यो र मेरो एउटी गाउँकी दिदी त्यति बेला म निकै सानो थिएँ कति वर्ष होइन त्यति बेला 5-6 वर्ष हुँदै थिएँ र धेरै दर्शक रोएका थिए यो गीतमा मेरो मैले गाउँमा गाएको थिएँ गीत र मेरो परिवेशलाई देखेर दर्शकहरू रुनु भएको थियो त्यति बेलामा पनि मैले स्टेजमा प्राइजहरू भेटेको थिएँ र धेरै नै सुन्नुभएको छ यो गीत र म गुनगुनाइदिन्छु गाउनु छ मेरो जिन्दगीको पहिलो गीत थियो मैले पहिलो गाएको थिएँ रुन्थ्यो आमा धरधरी जहिले नि के भयो खै भन्दिनौ कहिले नि भन्नु नभएको आमा रातो साडी चुरा पोते किन नलाएको आमा हाम्रो बाबा घर फर्केर किन नआएको बाबु तिमी सानै छेउ अहिले ठुलो भसी थाहा पाउँछौ आफैले भन कसरी बाबु कर्म फुट्यो सिसा झैँ पिर्छ मनभरि बाबु आउँछ त्यो दिन भनेर रुन्छु धरधरी बाको याले चर्क्यो कि छाती के सपना देख्यौ र न जाती भन्नु नभएको आमा रातो साडी चुरा पोते किन नलाएको आमा हाम्रो बाबा घर फकेर किन नआएको धन्यवाद यो गीत चाहिँ मेरो पहिलो थियो पहिलो कदम गीत त गाउनुहुन्छ होइन अरू यसै के गर्नुहुन्छ त हाम्रो एउटा देउसी टोली छ अहिलेसम्म त्यो देउसीमा जहिलेसम्मबाट म त्यो देउसीमा जोइन भएँ र म चाहिँ अहिलेसम्ममा त्यो देउसी आजसम्म मैले सेकेन्ड प्राइज भेटेको रेकर्ड छैन र त्यो देउसीमा फर्स्ट प्राइज भेट्नु हजुर जहीँ पनि हामी जान्छौँ फर्स्ट प्राइज भेटेका छौँ र त्यो देउसी टोलीले गर्दा आजसम्म म यो गीतको लागि चाहिँ अहिलेको लागि म निकै अघि बढिसकेको छु र म त्यो मेन हर्ताकर्ता त्यो निकाल्ने देउसी निकाल्ने टोली र हाम्रा भन्छन् अब जस्तै घरपति बा भन्छन् बा मेन अब प्रड्युसर भनौँ न त्यो चाहिँ तारा कोरेलाजी हुनुहुन्छ उहाँलाई म धेरै मान्दछु उहाँले गर्दा नि आजसम्म हाम्रो देउसी यति देउसी र भैली पनि सङ्गिनी धेरै छन् र मञ्चमा टोलीको नाम चाहिँ के हो त सयपत्री सांस्कृतिक सङ्घ हाम्रो देउसी टोलीको नाम यो टोली चाहिँ कहाँसम्म पुगेको छ त अहिलेसम्म धेरै हामी गुवाहाटीसम्म पुगेर पनि हामीले फर्स्ट प्राइज जितेर आएका छौँ यतापट्टि हामी भोलाजारसम्म पनि पुगेर हामीले फर्स्ट प्राइज अहिलेसम्म ल्याएका छौँ र तारा कोरेलाज्यू र अरू एकजना हुनुहुन्छ विकास नेरोला उहाँहरूले गर्दा नि आजसम्म हाम्रो त्यो देउसी टोली अहिलेसम्ममा पहिलो स्थानमा छ र म पनि साथैमा अहिलेसम्म धेरै जग्गामा चिनिएको छु त्यो देउसीले गर्दाखेरि यसपालि चाहिँ कहाँसम्म देउसी अहिलेसम्ममा हामीहरूको गुवाहाटीबाट अहिलेसम्म हामीलाई देउसी खेल्नलाई आएको छ निम्तो र जाने नजाने सरसल्लाह हामीहरूको भइहालेको छैन र
आज पनि भाले पोखरीमा छ, हिजो गेला पोखरीमा थियो, त्यसपछि बिहुमाले जहाँ त्यहीँ हुन्छ हामी सबै जग्गामै भगवान्लाई नै साथ देखाउने के हो र तारा कोइराला र विकास नर्लाको सहयोगमा हाम्रो कहीँ पनि सकेनसम्म देउसी भैली मारुनी सङ्गिनी कुकुरी नृत्य हजुरहरूले हामीलाई मञ्चमा पनि सम्पर्क गर्नुहुन्छ। त दर्शकबिन उहाँको नम्बर तपाईँको मोबाइलमै छ, यस्तै देउसी भैलीको लागि चाहिँ तपाईँले निम्ताउन सक्नुहुन्छ होइन, सयपत्री सांस्कृतिक सङ्घ सांस्कृतिक सङ्घलाई निम्ताउन सक्नुहुन्छ तपाईँको मञ्चमा र तपाईँको मोबाइल स्क्रिन नम्बर छ। त दर्शकबिन उहाँ हुनुहुन्थ्यो तिलक राज पौडेलजी हुनुहुन्थ्यो, उहाँ विश्वनाथ चारालीका र धेरै मञ्चमा गीत गाइसक्नु भएको छ, धेरै प्रोग्रामहरू गरिसक्नु भएको छ, एउटा गीत पनि बानीबद्ध भइसकेको छ र एउटा गीत आउँदैछ। त उहाँको गीत सुनेर के कस्तो लाग्यो तर कमेन्टमा गएर कमेन्ट गर्नुहोस् र उहाँलाई के हेल्प गर्न गीत सङ्गीतमा चाहनुहुन्छ भने गर्न सक्नुहुनेछ। र हामी अन्तमा जति पनि दर्शकहरू हुनुहुन्छ के भन्न चाहनुहुन्छ त? र दर्शकवृन्दलाई यही भन्छु, यो गोर्खा लाइभ च्यानललाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु, हाम्रो यो प्रतिभालाई अघि बढाउने प्रयास गर्नुभएको रहेछ र धेरै प्रतिभाहरू लुकेका छन्। असममा होस् भारतका विभिन्न प्रान्तमा गोर्खालीका धेरै प्रतिभा लुकेका छन्। यो प्रतिभालाई दर्शकको माझमा ल्याउनलाई कोसिस गर्नुभएको रिमालज्यूलाई म आन्तरिक धन्यवाद ज्ञापन गर्दछु र हामीहरूको यो कलालाई पनि धेरै अघि बढाउन कोसिस गर्नुभएको छ र जति सक्छौँ हामी दर्शकवृन्दलाई राम्रो गाएर आफ्नो स्वर आफ्नो कला राम्रो देखाउने चेष्टा त गरिराख्छौँ। हामीले राम्रो गाए दर्शकवृन्दले हामीलाई गीत परिवेषण गर्न बोलाउनुहुन्छ र गोर्खा लाइभलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो गोर्खा लाइभ च्यानललाई पनि सब्सक्राइब र कमेन्ट लाइक गरिदिन्छ भन्ने म आशा गर्दछु। धन्यवाद दर्शकबिन। उहाँ हुनुहुन्थ्यो तिलकराज पौडेल र गीत सुन्नुभयो तपाईँले, जुनै पनि मञ्च नेतृत्व सक्नुहुन्छ र दर्शकबिन तपाईँमा पनि यस्तो कला छ भने तपाईँले पनि हामीसँग सम्पर्क गर्न सक्नुहुनेछ। तपाईँको त्यो लुकेको कला हामी आसाम लगायत देश विदेशमा रहनुहुने सम्पूर्ण गोर्खाहरूको सम्म हामी पुर्याउने प्रयास गरेका छौँ र के कस्तो लाग्यो यस प्रोग्राम हेरेर आफ्नो मन्तव्य दिनुहोस्। यति भन्दै म मिलन रिमाल हजुरसँग यस भिडियोबाट बिदा लिन्छु।